हेलो जोडले नमस्ते सबैजनालाई वेलकम टु माई भिडियो। आज भने चाहिँ मैले बोडीको बारा अथवा बटुक बनाउन गइरहेको छु। पहिला सुरु चाहिँ रातभरि 12 घण्टाको लागि भिजाएर राख्नुपर्छ यो बोडीलाई। अनि त्यसपछि राम्रोसँग धोइ पखाली गर्नुपर्ने हुन्छ र यसको छिल्काहरूलाई फाल्नुपर्ने हुन्छ। आजको यो भिडियो स्पेसल्ली माघे सङ्क्रान्ति विशेष छ। अब मगरहरूले चाहिँ ट्रेडिसनल्ली अब बारा बटुकहरू बनाएर खाने गर्छन् माघे सङ्क्रान्तिको माघे 1 गतेको दिन। अनि यो चाहिँ अब केबाट बनाउन सकिन्छ भन्दाखेरि मटर, मास, अन्य गेडागुडी सिमीहरू तिनीहरूबाट नि बनाउन सकिन्छ। अब हामीसँग भएको सामानहरूमध्ये चाहिँ यो बोडीको दाना हामीसँग थियो, त्यही भएर मैले चाहिँ यो बोडीको दानाको बटुक बनाउने निर्णय गरेर मैले रातभरि भिजाएको थिएँ। र अब यसलाई राम्रोसँग पखाल्नुपर्छ, पानीले धोइराख्नुपर्छ किनभने यसको छिल्काहरू फाल्नुपर्ने हुन्छ। बोक्रा फालिसकेपछि चाहिँ यस्तो रहेको छ यो बोडी। अब यसलाई चाहिँ हामीले कुट्नु पर्ने हुन्छ। अब खलको युज गरेर पनि हामीले कुट्न सकिन्छ। अब यसलाई चाहिँ राम्रोसँग कुटिसकेपछि अब धेरै गिलो गराउनु नि हुँदैन। यसलाई चाहिँ अब गाउँघरमा ढिकीमा पनि कुटेर रेडी गर्न सकिन्छ। तपाईँहरूले यत्तिको खस्रो बनाएर रेडी गर्न सक्नुहुन्छ, किनभने गिलो गरायो भने हामीलाई पछि यो बटुक बनाउन अलिक गाह्रो हुनेछ। अघिको खल चाहिँ अलिकता सानो भएको कारणले गर्दा अलि टाइम कन्ज्युमिङ हुने भएकोले मैले यहाँ सिलौटामा कुट्न गइरहेको छु। तपाईँहरूले अब ठुलो खलहरू युज गरेर पनि एकदम सजिलैसँग रेडी गर्न सक्नुहुनेछ। बटुकको लागि चाहिँ अर्को अदुवा एकदम नभई नहुने चिज हो। त्यसपछि यो ब्याटरमा हामीले बेसार हाल्नु पर्यो, अदुवा अघि कुटेको र स्वादअनुसार नुन हालेर हामीले मजासँग मिक्स गर्नुपर्ने हुन्छ। अब हामीले तेल बसाउनु पर्ने हुन्छ कराईमा र अघि बनाएको ब्याटरलाई चाहिँ अब यस्तो सानो सानो सेप दिनुपर्ने हुन्छ, राउन्ड सेप, र बिचमा होल बनाउनु पर्छ। अनि तेलमा मजासँग भित्रैसम्म पाक्ने गरी पकाउनुहोस्। ल हेर्नुहोस् त, रेडी भयो हाम्रो बटुक। ल अब हामी अचार बनाऊ। पहिला सुरु हामीले पोलेको गोलबाट ल्याऊ, अनि लसुन, खुर्सानी, अदुवा, स्वादअनुसार नुन, प्याज र थोरै टिमुर लिएर हामीले मजासँग पिन्यौँ। ल हेर्नुहोस् हाम्रो रेडी भयो स्वादिष्ट बटुक अनि चटनी। ह्याप्पी माघे सङ्क्रान्ति। बाई।